हेलो एभ्रिवान। आजकलको फोटो एडिटिङ कुराहरू त एकदमै ट्रेन्डमा चलिरहेको छ। मैले मेरो एउटा पुरानो भिडियो बनाएको थिएँ कि एडोब फोटोसपको प्रिमियम भर्जनहरू कसरी युज गर्ने अनि एडोब फोटोसपलाई कसरी युज गर्न सकिन्छ हामीले फ्रीमा भनेर। त्यसको भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ। आज चाहिँ म भन्ने छु कि हजुरको जुन अलि बोरिङ फोटोहरू हुन्छ त्यसलाई इन्ट्रेस्टिङ कसरी बनाउने। जस्तै एउटा स्टडी फोटो छ, अलि बोरिङ फोटो छ र त्यसलाई मोसनमा कसरी लिएर आउने, पिक्चर इन्टु मोसन कसरी कन्भर्ट गर्ने, त्यो बारेमा आज म हजुरले भन्नेछु। सिम्पल छ, केही पनि छैन। हजुरहरूको प्ले स्टोरमा एउटा एप आउँछ जसको नाम चाहिँ जियोट्रोपिक। त्यसलाई इन्स्टल गर्नुहोस् र त्यसबाट गर्न सकिन्छ। म यसको स्याम्पल हजुरलाई हजुरको स्क्रिनमा देखाउँछु, गएर हेर्न सक्नुहुन्छ। मैले हजुरको स्क्रिनमा देखाउँदैछु। जस्तै हजुरहरू हेर्न सक्नुहुन्छ कि यसमा अब सुरुमा हामीले सिक्वेन्सहरू क्रिएट गर्न सक्नुहुन्छ। कसरी कहाँदेखि कुन बडी पार्ट्सहरू हामीले कसरी मुभ गर्ने भन्ने कुराहरू सबै सिक्वेन्स क्रिएट गरेर त्यसको अब हजुरले स्टडी मोड, त्यसपछि चाहिँ हजुरले ब्याकग्राउन्डले कतिको ग्रेनी राख्ने हो र कतिको ग्रेनी राख्ने भन्ने कुरा पनि हजुरले त्यसबाट मेन्टेन गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर ब्याकग्राउन्डलाई कतिको ब्लर गराउने भन्ने कुरा पनि यसबाट मेन्टेन गरेर हजुरको फाइनल प्रोडक्ट हजुर समक्ष आउँछ। यो चाहिँ हजुरले आफै ट्राई गर्नु होला र यसपछि बल्ल एकदम मजाको र रमाइलो देखिनेछ। सो मलाई लाग्छ कि हजुरको लागि एकदम युजफुल र हेल्पफुल थियो। र यदि थियो भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानल नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। किनभने यस्तै नयाँ र टेक रिलेटेड एकदम प्रोडक्टिभ कुराहरूको बारेमा भिडियो म हजुरहरूको समक्ष अवश्य पनि लिएर आउनेछु। सो दिस वाज फर टुडे। माई नेम इज बिप्लव। यु आर वाचिङ गेटटोटेक। सी यु इन द नेक्स्ट भिडियो।